आमेन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अब हामी सबै आफ्नो ठाउँमा खडा हुनेछौँ। यस समय हामी हाम्रो परमेश्वरलाई हाम्रो हृदय खोलेर हामी प्रशंसा, महिमा, आराधना हामी गर्नेछौँ। यस समय हाम्रो क्वायरका भाइहरू बहिनीहरूलाई दिनेछु म। हालेलुया, हालेलुया। सबैजना खुसी हुनुहुन्छ? साँच्चै नै आजको दिन भनेको हाम्रो लागि एकदमै खुसीको दिन हाम्रो हुन्छ नि। हामी एकदम खुसी भएर हर्षित भएर हाम्रो परमेश्वरको चरणमा आउने समय यो भनेको भयो। आजको सभा दिन भनेको सायद हामीले आज संसारमा हेऱ्यो भने हामीले मुक्ति पाउनलाई, पापबाट उद्धार पाउनलाई, छुटकारा पाउनलाई हामीले संसारिक मानिसहरूले धेरै नै काम गरेको देख्छौँ। कति सात धाम गएको, तीर्थयात्राहरू गरेको, यही स्वयंमा देख्यो भने हामी बाटोमा घिस्रिदिएको र हानेको देखिरहेको हुन्छौँ। तर हेर्नुहोस्, हाम्रो परमेश्वर कति महान हुन्छ। हामीले केही गर्नु पर्दैन, उहाँले हामीलाई सिधैमा हाम्रो मुक्ति दिनुभएको छ। हालेलुया। साँच्चै उहाँ हामीले विश्वासदार, हामीले परमेश्वरलाई विश्वास गऱ्यो भने हामी उहाँको मुक्ति ग्रहण गर्न सक्नेछौँ। साँच्चै यो हाम्रो लागि हर्षको कुरा हो कि होइन? हामीले सिधैमा परमेश्वरले विश्वासदार, हामीले परमेश्वरको मुक्ति पाएका छौँ, यो हाम्रो लागि हर्षको कुरा हो कि होइन? हुन्छ, आज हामी हर्षित भएर हाम्रो त्यो मुक्तिको घोषणा गर्नेछौँ। हामी परमेश्वरको चरणमा हाम्रो हृदयदेखि हामी खुसी भएर परमेश्वरको आनन्दमा रमाएर हामी परमेश्वरको चरणमा हाम्रो स्तुति प्रशंसा चढाउनेछौँ। हुन्छ, सबजनाले हामी प्रेरितहरूको विश्वासको सार दोहोऱ्याउनेछौँ। मेरो पछाडि दोहोऱ्याउनु होला सबैजनाले। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्ट माथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जिउताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो आँखा बन्द गरेर परमेश्वरलाई आदर दिनेछौँ। सबैजना यीशु नामको घोषणा गर्नेछौँ। यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ, यीशु ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ, यीशु ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, यीशु ख्रीष्ट नै हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। यीशु ख्रीष्टको, यीशु ख्रीष्टको, यीशु ख्रीष्टको हाम्रो स्वागत नाममा हामी धन्यवाद दिन्छौँ। पानी बजाएर उहाँको नाममा हामी पहिलो सुन्दर दिन्छौँ, उहाँको नाममा हामी स्तुति आराधना गर्नेछौँ। किनभने हाम्रो उहाँ मात्र हाम्रो जीवनको सृष्टिकर्ता, किनभने यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, किनभने यीशु ख्रीष्ट हाम्रो सृष्टिकर्ता, हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ।
अहिले हामीलाई सुन्ने प्रभु हामीलाई उकालोमा राख्नुहुन्छ प्रभु हाम्रो बाटो मार्गदर्शन देखाउने प्रभु हामीलाई असल बाटो देखाउने प्रभु ओ हालेलुया प्रभु तपाईँको नाम कति समाज प्रभु तपाईँको परमेश्वर पिता प्रभु साँच्चै प्रभु तपाईँको जागृति बनाउनुहोस् प्रभु हाम्रो मण्डलीमा प्रभु तपाईँको पवित्र आत्मा बनाउनुहोस् प्रभु अनि तपाईँमा आनन्दित भएर तपाईँको हर्षित भएर प्रभु हाम्रो हृदयदेखि मेरो धन्यवाद तपाईँमा रमान गर्ने प्रभु तपाईँको महिमा प्रशंसा गर्न सकेको हुँ प्रभु ओ हालेलुया प्रभु तपाईँलाई धन्यवाद छ प्रभु तपाईँको प्रेमको निम्ति धन्यवाद छ प्रभु तपाईँको आशा भरोसाको निम्ति धन्यवाद तपाईँको आनन्दको निम्ति धन्यवाद तपाईँको मुक्तिको निम्ति धन्यवाद छ प्रभु ओ हालेलुया ओ हालेलुया प्रभु ओ हालेलुया तपाईँको निम्ति गीत गाउँछु प्रभु हामी सारा उत्तम प्रयासहरू तपाईँको निम्ति गीत गाउँछु प्रभु यी मेरो शब्दले प्रभु मेरो पुकार्दछु प्रभु मेरो शब्दमा तपाईँ बास गर्नुहोस् प्रभु यी शब्दले प्रभु तपाईँको महिमा गर्नुहोस् प्रभु यी मेरो हृदयदेखि प्रभु तपाईँलाई धन्यवाद दिन सक्नुहोस् प्रभु तपाईँ सदा सर्वदा हाम्रो छेउमा रहनुहुने परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ सदा सर्वदा मेरो साथमा हुने परमेश्वर हुनुहुन्छ प्रभु धन्यवाद छ प्रभु ओ हालेलुया From the
प्रभु तपाईँको पवित्र आत्माले छुनुहोस् हामी प्रतिलाई तपाईँको पवित्र आत्माले भर्नुहोस् प्रभु ताकि तपाईँमा स्वतन्त्र भएर प्रभु ताकि तपाईँमा आनन्दित भएर तपाईँको नामको घोषणा गर्न सकेको प्रभु तपाईँमा आनन्दित भएर तपाईँलाई धन्यवाद दिन सकेको हुँ प्रभु तपाईँको आश्चर्य कर्मको घोषणा गर्न सकेको हुँ प्रभु किनभने तपाईँ हाम्रो आश्चर्य गर्नु पर्ने
साँच्चै प्रभु हामी यहाँ भेला भएर प्रभु एकसाथ भेला भएर प्रभु एउटै हृदयको प्रभु एउटै मनको भएर प्रभु तपाईँलाई स्तुति आराधना चढाएका छौँ प्रभु। साँच्चै नै प्रभु स्तुति आराधना ग्रहण गर्नुहोस् प्रभु। साँच्चै नै प्रभु तपाईँको ग्रहण योग्यको स्तुति आराधना गर्ने बनाउनुहोस् प्रभु। आउने दिनहरूमा अझ बढ्ता गरेर प्रभु तपाईँको इच्छा अनुसारले प्रभु तपाईँको नामको घोषणा गर्ने बनाउनुहोस् प्रभु। तपाईँको आनन्दमा रमाउने बनाउनुहोस् र प्रभु तपाईँको जागृति खनाउनुहोस् प्रभु। तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस् प्रभु, ताकि प्रभु तपाईँको नाममा अझ बढ्ता गरेर धन्यवाद दिन सक्नु प्रभु, ताकि अझ बढ्ता गरेर तपाईँलाई महिमा प्रशंसा स्तुति आराधना चढाउन सक्नु। साँच्चै नै प्रभु दाउद राजाले भने चाहिँ प्रभु तपाईँको उपस्थितिमा आनन्द छ प्रभु, त्यही आनन्दमा तपाईँको नामको घोषणा गर्छु प्रभु। यही आनन्दमा प्रभु तपाईँको नामलाई उचाल्छौँ र तपाईँको नामलाई महिमा प्रशंसा गर्छौँ। धन्यवाद छ प्रभु। सम्पूर्ण स्तुति प्रशंसा हाम्रो स्तुति आराधना तपाईँको चरणमा राख्दै माग्दछु आशिष यीशु प्रभुको नाममा। आमेन। आराम हुनुहुन्छ होइन? हुन्छ। आज हामी बिरामीहरूको निम्ति पहिलो प्रार्थना अङ्कलले जसरी गर्नुहुन्छ अनि हामी फेरि प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना बिरामी पर्नु भएकोहरू अथवा बिसन्चो हुनेहरू चाहिँ उठिदिनुहोस्। अनि यो उठ्दै गर्दा सबैको निम्ति एउटा वचन चाहिँ म तपाईँहरूलाई पढ्ने उत्साह दिइराख्छु कि यो व्यवस्था 28 अध्याय हामीले पढ्नु र त्यसलाई मनन गर्नु अति जरुरी छ हाम्रो जीवनमा। अनि त्यहाँ चाहिँ 28 अध्यायमा चाहिँ आज्ञा पालन गर्नेहरूको निम्ति आशिष 15 पदसम्म छन् है, 15 पददेखि 14 पदसम्म छ। आज्ञा पालन नगर्नेहरूको निम्ति श्राप भनेर त्यहाँदेखि उसोको अध्याय पदहरूमा लेखिएको छ। यो हामीले एकदमै ध्यान दिनुपर्ने र परमेश्वरको वचनले के भनिरहेको छ सो हामीले मनन गरौँ। अनि तपाईँहरूले जतिजनाले 28 अध्याय पढ्नु भएको छैन अझै पनि त्यसलाई दोहोऱ्याइ त्यहीँ हामी पढौँ मनन गरौँ। आमेन। हुन्छ। सबैजनाले आफ्नो आफ्नो शिरमा हात राख्नुहोस् अथवा दुखेको ठाउँमा हामी तपाईँहरूलाई हामी प्रार्थना गर्दैछु। म अगुवाई गर्नेछु र परमेश्वरले तपाईँहरूलाई निको पार्नुहुनेछ। हालेलुया। परमेश्वर पिता अरूहरूले चाहिँ साँच्चै तपाईँले साँच्चै विश्वासद्वारा हाम्रो साथीभाइहरूलाई प्रार्थना गरिदिनुहोस्। हात परमेश्वर पिता हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो निम्ति अगावै हामी साँच्चै नै हामी बनिनुभन्दा पहिला नै तपाईँले हाम्रो निम्ति चङ्गाई खुसी आनन्द शान्ति तपाईँले हामीलाई दिइसक्नु भएको छ प्रभु। आज कतिचोटि हाम्रो शरीरमा रोग बिमारहरू अनि त्यो आक्रमणहरू छन्, हाम्रो शरीरका ती सबै तत्त्वहरूको कारणले, कमजोर तत्त्वहरू नपुगेको कारणले, भिटामिन नपुगेको कारण हुनसक्छ प्रभु। हामीले तपाईँको वचन उल्लङ्घन गरेको कारणले हुनसक्छ, चाहे हामीलाई प्रकृतिको बाहिरी आक्रमण हुनसक्छ प्रभु। यी सबै रोग बिमारहरू जे जति तर्फबाट आएको छ यो गरिबी ल्याउने श्रापलाई हामी येशूको नाममा इन्कार गर्दछौँ। हाम्रो शरीरले परमेश्वरको महिमा गर्नुपर्दछ। हाम्रो हरेक अङ्गले तपाईँलाई प्रशंसा आराधना गर्नुपर्दछ। यसकारण तपाईँका छोराछोरीहरूलाई प्रभु यसै गरी छुनुहोस् र चङ्गाइदिनुहोस्। तपाईँको त्यो चङ्गाइको हात पसारिदिनुहोस् प्रभु। धन्यवाद छ तपाईँले आफ्नो छोराछोरीहरूको पाप क्षमा गर्नुहोस्। तपाईँको चङ्गाइ भरिदिनुहोस् प्रभु। धन्यवाद छ येशूको नाममा। आमेन। अब अर्को प्रार्थना चाहिँ हामी जो जतिले हामीले रोजगार गरिरहेको छौँ सानोतिनो जेसुकै होस्, काम त कामै हो नि होइन, इज्जतको काम गर्नुपर्छ हामीले, त्यो काम हो। अनि हामी सधैँ हाम्रो अङ्कलले भन्नुहुन्छ कामको जात छैन, हामीले शर्माउनु पर्दैन। चाहे तपाईँले तरकारी पसल गर्नुभयो या चटपटे पसल गर्नुभयो, यो त इमान्दारी काम हो नि होइन। विभिन्न किसिमको कामहरू तपाईँहरूले फुटपाथमा बसेर लुगा बेच्नुहुन्छ अथवा कुनै पनि सामानहरू बेच्न सक्नुहुन्छ, त्यो चाहिँ इमान्दारीको कमाइ हो अनि हामीले काम हो। अनि यसको निम्ति हामीले एकदमै यो चाहिँ एकदम गरिब भएर यो सानो काम गरेको भनेर हामीले चाहिँ यसो सोच्नु हुँदैन र हामीले काम गर्नेहरूलाई पनि आदर गर्नुपर्छ। आमेन। तर फटाइ गर्ने
रातारात एकै रातमा करोडपति हुने सपना देखेर हिँडिरहेको मान्छेहरू यदि हामीले भेटायौँ भने चाहिँ सतर्क हुनुपर्छ। हामीलाई पनि प्रलोभनमा फसाउँछ अनि हामीलाई व्याकुल बनाउँछ। अनि त्यो कुराले चाहिँ कति छिटो धन कमाएको, कति छिटो बिल्डिङ बनाएको, कति छिटो गाडी चढेको है, धेरै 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 कुराहरू आउँछ संसारमा अल्मलाउने अनि धेरै लोभ्याउने कुराहरू, त्यो पापमा फसाउने कुराहरू आउँदछ। यस कारणले एकछिन दिदी तपाईँ एकछिन भन्नु, तपाईँको पालो आउँछ है अहिले एकछिन। अब हामी सबैजनाले रोजगार गरिरहेको छौँ, काम गरिरहेको छौँ। हामी परमेश्वरलाई अझै हामी प्रार्थना गरौँ। हात उठाउनु सबैजनाले। अनि रोजगार पाउने इच्छा गर्नुहुन्छ भने पनि तपाईँहरूले उठाउन सक्नुहुन्छ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँको वचन जसरी हाम्रो माझमा पठाउनु भयो प्रभु, तपाईँले हाम्रो निम्ति आज बुझिने भाषामा तपाईँले आफ्नो जीवित वचन हामीलाई दिनुभएको छ। आज यो वचनलाई हामीले मनन गर्दा पढ्दा प्रभु हामी साँच्चै कति आशिषित हुन्छौँ र प्रभु हामीलाई काम गर्ने जोस आउँदछ अनि तपाईँले जुटाउनु भएको कुरामा हामी सन्तुष्टि हुँदछौँ र त्यो कामलाई हामीले निरन्तर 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 गरिरहेका हुन्छौँ प्रभु। अनि मेहनती हातहरूलाई तपाईँले भन्नुभएको छ म आशिष दिनेछु भन्नुभएको छ प्रभु। तपाईँले हाम्रा यी हातहरूलाई तपाईँले देखिरहनु भएको यी हातहरूलाई तपाईँले परिश्रम गर्ने हातहरूलाई आशिष दिनुहोस् अनि उहाँहरूबाट प्रभु तपाईँले महिमा लिनुहोस् अनि सबैजनाले कमाएको भेटीबाट तपाईँलाई आदर गर्ने, तपाईँको राज्यको निम्ति खर्च गर्ने हृदयले पनि भरिदिनुहोस् ताकि धेरै आशिष हामी अझै बटुल्न सकौँ यसै पृथ्वीमा रहन्जेल। प्रभु हामी साँच्चै पृथ्वीमा पनि आशिषित व्यक्ति भएर अब्राहम जस्तै हुन चाहन्छौँ प्रभु। हालेलुया। हामी यो आशिष माग्छौँ येशू ख्रीष्टको नाउँद्वारा, आमेन। सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँहरू पनि एक आपसमा जय मसीह गर्न सक्नुहुन्छ। हुन्छ, हामी फेरि पनि विश्रामको दिनमा प्रभुको भवनमा प्रभुको उपस्थितिमा उहाँको वचनबाट सिक्नको लागि भोका प्यासा भएर हामी आइपुगेका छौँ। प्रभुलाई धन्यवाद होस्। आजको यो दिन उहाँले हामीलाई दिनुभएको छ, यो मौका, यो क्षण, यो अवसर उहाँले हामीलाई दिनुभएको छ। किन भन्दाखेरि आजको दिन हुनसक्छ कतिजनाले देख्न पाएन, तर प्रभुलाई धन्यवाद होस् हामी सबैजनालाई प्रभुले सुरक्षित राख्नुभयो र आजको यो विश्राम दिनमा उहाँको मण्डली भवनमा उहाँले हामीलाई डोराएर ल्याउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। अब हामी प्रभुको वचनबाट हेर्न गइरहेका छौँ। यसकारण जतिजना तपाईँहरूले टिपिराख्नु भएको छ अनि डायरीहरू ल्याउनुहुन्छ, लेख्न सक्नुहुन्छ, तपाईँहरूले लेख्नुहोला। आजको वचन हामी पाठ चाहिँ कहाँबाट हेर्न लागेका छौँ भन्दाखेरि मत्तीको पुस्तकबाट। त्यही कारणले तपाईँहरूले मत्तीको पुस्तक पल्टाउन सक्नुहुन्छ। मत्ती 5 अध्यायको हामी 13 पद आज हेर्दैछौँ। मत्ती 5 अध्यायको 13 पद, यस खण्डबाट, बाइबलको यस खण्डबाट आजको वचन हामी हेर्दैछौँ। प्रभुले हामी सबैलाई प्रभुको वचन बाँड्ने म उहाँको दास अनि हामी सबैजना सुन्नेलाई आशिष प्रभुले दिनुभएको होस् अनि हामी सबैजना यसबाट केही कुरा सिकेर जानेछौँ। मैले यस खण्डबाट आजको वचनको शीर्षक निकाल्न कोसिस गरेको छु। तपाईँहरूले लेख्न सक्नुहुन्छ अनि यो त्यहाँ दिएको पनि छ, त्योसँग मिल्दोजुल्दो मैले बनाउन खोजेको छु। र आजको वचनको शीर्षक मैले राखेको छु पृथ्वीका नुन। टिप्न सक्नुहुन्छ। आजको वचनको शीर्षक छ पृथ्वीका नुन। मत्ती 5 अध्यायको 13 पद हामी हेर्दैछौँ। हुन्छ, यो खण्ड मत्ती 5 अध्याय हामीले हेर्ने हो भने हामीले अलिकति यसको पछाडि यसको प्रसङ्गलाई हामीले हेर्नुपर्ने हुन्छ र मत्ती 5 अध्यायलाई विशेष गरेर हामीले डाँडाको उपदेश भनेर हामी धेरैचोटि हामीले पढेको हुनुपर्छ, हामीले सुनेको हुनुपर्छ। अनि यो खण्ड चाहिँ
प्रभु यीशु ख्रीष्ट जब डाँडामा उहाँ उक्लिनुभयो अनि उहाँले बोल्नुभएको वचन हो यो। तपाईँले 5 अध्याय हेर्नुहोस्, 5 अध्याय हामी जतिजनासँग बाइबल छ तपाईँहरूले मत्ती 5 अध्यायको 1 पद हामी हेर्नेछौँ अनि यो खण्डलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। डाँडाको उपदेश शीर्षक हामीले देख्न सक्छौँ र 1 पदमा भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो अनि उहाँ भनेको चाहिँ येशू ख्रीष्ट प्रभु उहाँ उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए, उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। हेर्नुहोस् है, यस खण्डमा चाहिँ हामीले हेऱ्यौँ भने 1 र 2 पदमा चाहिँ यो खण्डको प्रसङ्गलाई चाहिँ हामीले त्यहाँ जोड्न सक्छौँ। किनभने कुनै पनि खण्ड हामीले पढ्दाखेरि चाहिँ यो कुन बेला कतिखेर कसरी आएको छ भन्ने कुरा बुझ्नुपर्ने आवश्यक हुन्छ। यस खण्डमा हामीले 1 अध्याय र 2 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ के दिएको छ भन्दाखेरि येशू ख्रीष्ट प्रभु डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए भनेपछि प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्थेन, त्यहाँ चाहिँ उहाँलाई पछ्याउने धेरै व्यक्तिहरू हुनुहुन्थ्यो। धेरै व्यक्तिहरू जसले प्रभु येशू ख्रीष्टलाई चिनेका थिए, पछ्याइरहेका थिए, थाहा पाएका थिए, ती व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई उहाँ सँगै डाँडामा तिनीहरू पनि थिए अनि प्रभुले चेलाहरूका मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। अनि यो खण्ड चाहिँ आज हामीले 5 अध्यायको 13 पद जुन हेर्न लागेका छौँ, यो बोल्नुभएको पद चाहिँ उहाँले त्यो प्रसङ्गमा हामीले देख्न सक्छौँ। त्यो बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचन थियो। अब हामी विचार गर्न सक्छौँ त्यो भिडमा सबैजना मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई देखेर पछ्याइरहेका थिए, त्यो समयमा थिए, ती सबै व्यक्तिहरू प्रभुका साँचा चेला थिए भनेर हामी भन्न सक्दैनौँ। किनभने कतिजना त्यो हुलमा, त्यो भिडमा चाहिँ कतिजना चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ निको पारिराख्नु भएको छ भनेर थाहा पाएर आएका व्यक्तिहरू पनि थिए अनि उनीहरू चाहिँ निको हुन चाहन्थे। अनि कतिजना चाहिँ होइन, प्रभु येशू ख्रीष्टले चाहिँ भूतहरूलाई पनि दबाउनुहुन्छ, उहाँले भूतहरू लागेको मान्छेलाई पनि निको पार्नु भएको छ भनेर कतिजनाले सुनेका थिए। अनि कतिजना व्यक्तिहरू चाहिँ त्यसको लागि आएका थिए अनि कतिजना व्यक्तिहरू चाहिँ यो येशू भन्ने व्यक्ति चाहिँ अचम्मको चमत्कार आश्चर्य कर्महरू गरिरहेको छ भन्ने सुनेर कतिजना चाहिँ त्यो भिडमा आएका थिए अनि कतिजना चाहिँ साँचो हृदयले प्रभुको वचन सिक्नको लागि प्रभुले के भन्नुहुन्छ, येशू प्रभुले के सिकाउनुहुन्छ, उहाँले परमेश्वरको वचनबाट के बोल्नुहुन्छ त भन्न सुन्नको लागि कतिजना व्यक्तिहरू आएका थिए। त्यही कारणले त्यो भिड चाहिँ एक प्रकारको मिश्रित भिड थियो, मिसिएको भिड थियो है। अनि त्यहाँ धेरै व्यक्तिहरू, हजारौँ व्यक्तिहरू थिए त्यहाँ। अनि त्यति बेला उहाँले धेरै वचनहरू बोल्नुहुन्छ, परमेश्वरबाट पाउनुभएको धेरै वचनहरू उहाँले बोल्नुहुन्छ। त्यो मध्येमा आज हामीले हेर्न लागेका खण्ड चाहिँ 13 पद हो। म सबैको निम्ति, हामी सबैको निम्ति पढ्न चाहन्छु। 13 पदमा उहाँले भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र प्रश्न सोध्नुहुन्छ है। त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आमेन। हेर्नुहोस् है, यो खण्डमा 13 पदमा चाहिँ उहाँले नुनको कुरा गर्नुहुन्छ अनि हामीलाई, उहाँका चेलाहरूलाई चाहिँ उहाँले एउटा संज्ञा दिनुहुन्छ। तिमीहरू चाहिँ को हौ त भनेर उहाँले बताउनुहुन्छ अनि उहाँले त्यो संज्ञा दिने क्रममा भन्नुहुन्छ, तिमीहरू त पृथ्वीका नुन हौ। हामी बुझ्न सक्छौँ त, यो बुझिने भाषामा, सरल भाषामा हामीलाई दिएको छ, तिमीहरू त पृथ्वीका नुन हौ। उहाँले संज्ञा दिनुहुन्छ। अब हामीलाई कतिजनालाई यहाँ प्रश्न उठ्न सक्छ, मनमा लाग्न सक्छ, किन परमेश्वरले हामीलाई नुनै भन्नुभयो त? किन हामीलाई त्यो संज्ञा दिँदाखेरि नुन भनेर भन्नुभयो? किन उहाँले हामीलाई पानी भन्नु भएन? किन उहाँले हामीलाई हावा भन्नु भएन? किनभने हावा पनि एकदम महत्त्वपूर्ण हो नि त।
हावा बिना हामी बाँच्न सक्छौँ? सक्दैनौँ। एकछिन तपाईँ हावा मलाई हावा चाहिँदैन, एकछिनको लागि ल म सास फेर्दिनँ भनेर कोही हामी बस्न सक्छौँ? सक्दैनौँ। अनि त्यो हावा एकदम महत्त्वपूर्ण हुन्छ। तर प्रभुले हामीलाई हावाको संज्ञा दिनुभएन। तिमीहरू पृथ्वीका हावा हौ भन्नु भएन, तिमीहरू पृथ्वीका पानी हौ भन्नु भएन। जुन चाहिँ एकदम हाम्रो शरीरलाई चाहिने, मानिसको शरीरलाई चाहिने महत्त्वपूर्ण कुराहरूमध्ये एक हो। तर उहाँले त्यो भन्नु भएन, उहाँले हामीलाई नुन भन्नुभयो। अचम्म लाग्दो कुरा। तपाईँहरूलाई के लाग्छ, यो किन उहाँले हामीलाई नुन भन्नुभयो त? हजुर, यहाँ अगाडिबाट हाम्रो एकजना दिदीले भन्दै हुनुहुन्छ, अलिक ठुलो स्वरले भन्नुहोस् न। गुड। हामीलाई थाहा छ नि, नुनले के दिन्छ? स्वाद दिन्छ। नुनको कामै के हो? स्वाद दिने हो। जस्तो कि चिनीको गुलियो हामीलाई बनाउँछ, त्यस्तै नुनको चाहिँ नुनिलो बनाउने हो। अनि प्रभुले हामीलाई संज्ञा दिनुहुन्छ, तिमीहरू त पृथ्वीका नुन हो। उहाँले किन हामीलाई नुनको संज्ञा दिनुभयो? एउटा प्रमुख कारण, नुनले स्वाद दिन्छ। उहाँले त्यो पनि भन्न खोज्दै हुनुहुन्थ्यो, नुनले स्वाद दिन्छ, त्यही कारणले तिमीहरू चाहिँ नुन जस्तै हो। हामीलाई नुन जस्तै भन्नुभएको है, हामी नुनै होइन फेरि, तर संज्ञा चाहिँ दिनुभएको उहाँले। अनि उहाँले भन्छ तिमीहरू पृथ्वीका नुन हौ। अर्को कुरा त्यसैमा लुकेको छ। अर्को कुरा के हो भन्दाखेरि उहाँले त्यसकै खण्ड, त्यही खण्डमा मुनि भन्नुभएको छ क्या, नुन के पनि हुनसक्छ। हजुर, त्यहाँ पढ्नुहोस् न, अलि मुनि छ, नुन के पनि हुनसक्छ। हजुर, त्यसको स्वाद पनि हराएर जान सक्छ। कसैले त्यो अनुभव गर्नुभएको छ, नुन धेरै पछि त्यसको स्वाद हराएको? थाहा पाउनु भएको छ? तर हुन्छ अरे, किनभने यहाँ वचनमा लेखेको छ नुनको स्वाद गयो भने भनेको छ क्या। भनेपछि त्यो नुनको स्वाद हेर्नुहोस् है, जुन नुन चाहिँ नुनिलो हुन्छ, त्यो नुनिलो पनि छैन भने विचार गर्नुहोस्। त्यही कारणले प्रभुले हामीलाई त्यो संज्ञा दिएको कारण एउटा त्यो पनि हो। उहाँले हामीलाई हावा भन्नुभएको भए हावाको खासै तपाईँको यस्तो खालको विशेषता हुँदैन। हावाको न त स्वाद हुन्छ, न त रूप रङ्गै हुन्छ, तर नुनको त स्वाद हुन्छ नि त। प्रभुले त्यो चेक पनि गर्न खोज्दै हुनुहुन्थ्यो कि, जाँच्न पनि खोज्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ नुन भनेर प्रभुले संज्ञा दिनुभएको छ। बुझ्दै हुनुहुन्छ है? हामीलाई किन संज्ञा दिनुभयो भनेदेखि दुईवटा कारण। एउटा चाहिँ स्वादिलोपन दिन्छ नुनले, नुनिलो स्वाद दिन्छ। अर्को चाहिँ त्यो स्वाद हराएर पनि जान सक्दो रहेछ, नुनिलो पनि हराएर जान सक्छ भन्ने कुरा चाहिँ उहाँले थाहा गराउनुहुन्छ। त्यही कारणले उहाँले हामीलाई नुनको संज्ञा दिनुहुन्छ है। अनि नुनको स्वाद हरायो भने चाहिँ के हुन्छ भनेर उहाँले प्रष्टै भन्नुभएको छ, तिमीहरू त नुन, पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? ला, जुन वस्तुले नुनिलोपन दिन्छ त्यो वस्तुमै नुनिलोपन छैन भने त्यसलाई चाहिँ अब केले नुनिलो पार्ने? अचम्म लाग्दो कुरा। प्रभुले प्रश्न गर्नुहुन्छ, केले नुनिलो पार्ने त? ल भन्नुहोस् त भनेर प्रभुले भन्नुहुन्छ। छैन, त्यसको उत्तरै छैन। त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आमेन। काम छैन अब त्यो नुनको, प्रभुले भन्नुहुन्छ है। त्यही कारणले काम नलाग्ने नुन, जसले स्वाद दिन सक्दैन, त्यो चाहिँ फालिन र कुल्चिन बाहेक अरू केही कामको हुँदैन। प्रभुको वचनले यसरी भन्छ। त्यही कारणले हामीले अर्को खण्डमा, बाइबलको अर्को खण्डमा हामीले नुनकै बारेमा केही अलिकति कुरा विस्तृत रूपमा बताएको हामी देख्न सक्छौँ। मर्कुस 9को 50 पद हेर्नुहोस् त, त्यहाँ पनि नुनको बारेमा अलिकति बताउन खोजेको छ। मर्कुस 9 अध्यायको 50 पद। हामी सबैजनाले बाइबल हामी पल्टाउनेछौँ। मर्कुस 9 अध्यायको 50 पद। मर्कुस 9 अध्यायको 50 पद। हुन्छ, हामीलाई कसैले ठुलो स्वरमा तपाईँहरूले पढिदिन सक्नुहुन्छ हामी सबैको लागि।
मर्कुस 9 अध्यायको 50 पद। आमेन। हेर्नुहोस् है, यहाँ वचनमा चाहिँ के भनेको छ, त्यो माथिको खण्ड अघि नै हामीले हेरेको जस्तै छ। नुन असल हो तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख। त्यो नुनिलोपन चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा वचनले देखाइरहेको छ, हामीलाई भन्दछ है। त्यो नुनिलोपन चाहिँ हाम्रो जीवनमा हामीले राख्नुपर्छ परमेश्वरको वचनले भन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी एक आपसमा शान्तिमा रहन सक्छौँ, एक आपसमा हाम्रो शान्ति कायम हुन्छ प्रभुको वचनले भन्छ। त्यही कारणले त्यो नुनिलोपन चाहिँ हामीमा हुनुपर्छ है। अनि हामीले यूहन्ना 8 अध्यायको 31 पदमा हामीले हेऱ्यो भने त्यहाँ प्रभुको वचनमा चाहिँ हामीले हेऱ्यो भने यस्तो लेखिएको छ, म हामी सबैको लागि पढिदिन्छु। यसुले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, विश्वास गर्ने तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। आमेन। हेर्नुहोस् है, अनि यो नुनिलोपन, यो जुन नुनले स्वाद दिनुपर्ने कुरा हो, जुन चाहिँ हाम्रो जीवनबाट प्रभुले मागिराख्नु भएको छ, खोजिराख्नु भएको छ, अनि त्यो कुरा, त्यो नुनिलोपन चाहिँ के हो भनेर बुझ्नको लागि चाहिँ प्रभुले भन्नुहुन्छ उहाँको वचनमा, त्यो चाहिँ तिमीहरूले साँच्चै मेरो वचनमा रहेर त्यो पालन गर्यो भने चाहिँ त्यो नुनिलोपन, त्यो स्वाद तिमीहरूको जीवनबाट अरूले देख्नेछ। आमेन। प्रभुले प्रष्ट गर्नुहुन्छ। त्यही कारणले तिमीहरू मेरा चेला हो यदि तिमीहरूले भन्न चाहन्छौ, अरूलाई बताउँछौ भने तिमीहरूको जीवन चाहिँ त्यो नुन, स्वाद भएको नुन जस्तै हुनु पर्यो। प्रभुको वचन पालन गर्ने, प्रभुको वचनमा रहने चेला चाहिँ तिमीहरू हुनु पर्यो। त्यसले गर्दा नै अरूले सबैले थाहा पाउनेछन् तिमीहरू चाहिँ साँच्चीकै मेरा चेला हौ, तिमीहरूको जीवनमा चाहिँ त्यो नुनिलोपन, त्यो स्वाद छ भन्ने कुरा चाहिँ अरूले पनि जान्नेछन् भन्ने कुरा चाहिँ प्रभुले बताउँदै हुनुहुन्छ। अनि आज हामीलाई चुनौती पनि यही हो। प्रभुले हामीलाई पृथ्वीको नुन बनाउनु भएको छ, स्वाद दिने व्यक्ति हामीलाई बनाउनु भएको छ। के आज हामी स्वाद दिने व्यक्ति बन्न सकेका छौँ? उहाँको वचनमा रहने व्यक्ति हामी बनेका छौँ? प्रभुले हामीलाई चुनौती दिनुहुन्छ है। किनभने हामीले अगाडिको खण्डमा हेऱ्यौँ नि, त्यहाँ धेरै भिडहरू थिए, अनि त्यो धेरै भिडहरूले चाहिँ मण्डलीको संज्ञा दिन्छ, मण्डलीलाई देखाउँछ त्यो बेलाको मण्डली है। अनि त्यहाँ धेरै व्यक्तिहरू थिए जसले चाहिँ म प्रभुको चेला हुँ भनेर बताउँथे पनि, भन्थे पनि, येशूको चेला हो म, अब त अर्को चेला होइन, म त येशूको चेला हो भनेर कतिजनाले भन्थे पनि होला। अनि प्रभुले भन्नुहुन्छ तिमीहरू मेरो चेला हो भने चाहिँ त्यो नुन, तिमीहरू पृथ्वीका नुन जस्तै बन्नु पर्यो। अनि त्यो नुनको स्वाद, नुनले जसरी स्वाद दिन्छ त्यसरी तिमीहरूले पनि आफ्नो जीवनबाट प्रभुको वचनमा रहेर उहाँको आज्ञा पालन गर्यो भने चाहिँ त्यो स्वाद तिमीहरूले दिन सक्छौ भन्ने कुरा प्रभुले बताउनुहुन्छ। यो खण्डलाई हेर्दै गर्दाखेरि चाहिँ मलाई भित्री हृदयबाट अनि अर्को खण्डको पनि प्रभुले अगुवाई गर्नुभयो। अनि त्यो खण्ड चाहिँ मैले तपाईँहरूको माझमा बाँड्न खोजिरहेको छु। हामी प्रकाशको पुस्तकबाट हामी हेर्न खोज्दैछौँ। यसकारण अब हामी बाँकी समय चाहिँ प्रकाशको पुस्तकमा हेर्छौँ, किनभने यसमा यहाँ चाहिँ एउटा मण्डलीको बारेमा, मण्डली कस्तो हुनुपर्छ अनि मण्डलीको त्यो स्वादिलोपन, नुनिलोपन चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले थाहा गर्नु जरुरी छ यस खण्ड अनुसार। त्यही कारणले हामीले प्रकाशको पुस्तक हेर्दैछौँ, प्रकाशको पुस्तकबाट हामी हेर्न खोजिरहेछौँ। अनि यहाँ चाहिँ यो प्रकाशको पुस्तक चाहिँ हामी सबैको निम्ति जानकारीको लागि म भन्न चाहन्छु, यो चाहिँ यूहन्नालाई प्रभुले दिनुभएको दर्शनबाट लेखिएको पुस्तक हो है। त्यही कारणले तपाईँले सबैभन्दा अगाडि प्रकाशको 1 अध्यायमै तपाईँले यो कुरा भेटाउन सक्नुहुन्छ। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो।
भनेपछि यौनालाई है उहाँले आफ्नो दूत पठाएर यो कुरा आफ्नो सेवक यौनालाई प्रकट गरिदिनु भयो। यौनाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। त्यो धन्य हो जसले अगमबानीको यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन् किनकि समय नजिक छ। आमेन। यो चाहिँ भविष्यवाणीको है पछि हुने कुराको बारेमा चाहिँ प्रकाशको पुस्तकले हामीलाई धेरै कुराहरू बताउँछ। त्यही कारणले हामी यौनालाई दिएको दर्शन अनुसार मण्डलीको स्वभाव, मण्डलीको एउटा पछि हुने मण्डलीको एउटा स्थितिको बारेमा हामी हल्का रूपमा त्यसलाई अध्ययन गर्न खोजिरहेका छौँ, हेर्न खोजिरहेका छौँ। हामीले प्रकाशको पुस्तक 2 अध्याय हेऱ्यौँ भने चाहिँ 2 अध्याय त हामीले सबैले हेऱ्यौँ भने त्यस्तै गरेर 3 अध्यायसम्म चाहिँ प्रकाशको 2 देखि 3 अध्यायसम्म चाहिँ त्यहाँ मण्डलीको स्वभावहरूको बारेमा बताइएको छ जुन आज हामी हेर्न खोज्दैछौँ। त्यहाँबाट अलिकति कुरा हामी बुझ्न खोज्दैछौँ। प्रकाश 2 अध्याय र 3 अध्यायबाट है हामी छिटो छिटो पढ्छौँ होला अनि त्यसको त्यो मण्डलीको अलिकति स्वभावको बारेमा हामी हेर्छौँ। अनि यो हामी पढ्दै गर्दाखेरि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ हामी चाहिँ कस्तो प्रकारका मण्डली छौँ, हामी कस्तो प्रकारका मण्डली हौँ, हामी कुन मण्डली छौँ त अहिले, यो कुरा पनि हामी आफूले आफैलाई मूल्याङ्कन गर्छौँ, हामी सोध्छौँ एकछिन। यो 2 अध्यायदेखि 3 अध्यायसम्म मण्डलीको बारेमा बताइएको छ तर त्यसलाई अलिकति विस्तृत रूपमा चाहिँ यौनाले प्रकाश 1 अध्यायको 17 पदबाट चाहिँ उहाँले अलिकति व्याख्या गर्नुभएको छ प्रभुको वचनमा। हामी हेरौँ 17 अध्याय। जब मैले भनेको यौनाले जब मैले उहाँलाई देखेँ, येशू ख्रीष्टलाई दर्शनमा देख्नुहुन्छ, तब म मरे तुल्य भएर उहाँको पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराओ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख। अनि त्यही कारणले यो पुस्तक अहिले हामीले पढ्न सकेका छौँ अनि प्रभुले लेख्नलाई अगुवाई गर्नुभयो चेलाहरूलाई। मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 सामदानको रहस्य यो हो। भनेपछि दर्शनमा यौनाले चाहिँ त्यहाँ 7वटा तारा र 7वटा सामदान देख्छ। 7 तारा 7 मण्डलीका स्वर्गदूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन् भनेर प्रभुले व्याख्या गर्नुहुन्छ। अनि ती 7वटा सामदानहरू अथवा मण्डलीहरू कुन कुन थिए त भनेर प्रभुले दर्शनमा यौनालाई देखाउनुहुन्छ अनि जुन चाहिँ अहिले हामी हेर्न गइरहेका छौँ। सबभन्दा पहिले हामीले 2 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा मण्डलीको दर्शन प्रभुले दिनुहुन्छ अनि त्यो मण्डलीलाई उहाँले नाम दिनुहुन्छ एफिससको मण्डली। एफिससको मण्डली उहाँले भन्नुहुन्छ एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्छ। प्रभुले भन्नुहुन्छ तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ। भनेपछि प्रभुले के देखाउँदै हुनुहुन्छ, मण्डलीले गर्ने सबै कुराहरू प्रभुलाई थाहा छ। यो चाहिँ छर्लङ्ग हामीले जसरी अगाडि तपाईँहरूले टिभी हेर्दाखेरि त्यो सबै कुरा देख्नुहुन्छ नि। आजभोलि त तपाईँको विश्वकप आइरहेको छ, कतिजनाले हेरिराख्नु भएको छ। अनि त्यो विश्वकपमा तपाईँहरूले त्यहाँ रसियामा घटेको घटना तपाईँले छर्लङ्गै टिभीमा देख्नुहुन्छ। यो के भन्छ नि, यो लाइभ टेलिकास्ट एउटा उदाहरण। अनि प्रभुको वचनले पनि त्यही भन्छ, तिमीले त्यस गरेका सबै कुराहरू प्रभुले देख्नु भएको छ। अनि के कुरा चाहिँ एफिससको मण्डलीको बारेमा भन्दा प्रभुले भन्नुहुन्छ तिम्रा कामहरू, तिम्रा परिश्रम र तिम्रो सहनशीलता मलाई थाहा छ। आमेन। अनि यो मण्डलीले चाहिँ प्रभुको निम्ति धेरै राम्रो कामहरू गरेको हामी देख्न सक्छौँ एफिससको मण्डलीले। र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट्टा भेटाएका छौ भनी म जान्दछु, प्रभुले भन्नुहुन्छ। अनि एफिससको मण्डलीमा चाहिँ त्यहाँ
झुटा व्यक्तिहरू पनि थिए। प्रभुको वचनले भन्छ मण्डलीको बिचमा झुटा व्यक्तिहरू पनि हुन सक्छन्। वचनमै यहाँ हामीले देख्न सक्छौँ। त्यही कारणले हामीले आश्चर्य मान्नु पर्दैन मित्रहरू। यदि कसैले प्रभुको वचनको विरुद्धमा जान्छ, मण्डलीमा आइरहेको छ तर प्रभुको वचनको विरुद्धमा जान्छ भने हामीले अचम्म मान्नु पर्दैन, किनभने वचनमा लेखेको छ त्यस्तो व्यक्तिहरू पनि मण्डलीमा छ, एफिससको मण्डलीमा छ, जसले चाहिँ प्रेरित हुँ भन्दछन् तर वास्तवमा होइनन्। तर त्यस्ता व्यक्तिहरू जुन झुटा हुन् तिनीहरूलाई तिमीहरूले जाँचेर पत्ता लगाएका छौ भन्नुहुन्छ। आमेन। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहन गरेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ। अनि यो मण्डलीले चाहिँ प्रभुको निम्ति कष्ट भोगेको हामीले देख्न सक्छौँ, दुःख भोगेको हामीले देख्न सक्छौँ। प्रभुले देखाउनुहुन्छ यूहन्नालाई दर्शनमा। अनि तिमीहरू थकित भएका तर माफ गर्नुहोस्, कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। कति राम्रो कुरा। तिमीहरूले जतिसुकै कष्ट भोगे तापनि तिमीहरू थकित छैनौ प्रभुले भन्नुहुन्छ। तर 4 पदमा प्रभुले एउटा कुरा भेट्टाउनुहुन्छ यो मण्डलीको बारेमा। तर तिम्रो विरुद्धमा मसित एउटा कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। प्रभुले थाहा पाउनुहुन्छ त्यो जोस, त्यो जाँगर जुन चाहिँ प्रभुलाई तिमीले पहिलोचोटि थाहा पाउँदा तिमीले देखाएका थियौ, त्यो जोस जाँगर सेलायो। प्रभुले भन्नुहुन्छ खोइ त्यो जोस जाँगर, त्यो पहिलो प्रेम खोइ त। प्रभुले प्रश्न गर्नुहुन्छ, यूहन्नालाई दर्शनमा भन्नुहुन्छ, एफिससको मण्डलीको बारेमा उहाँले बताउनुहुन्छ पहिलो प्रेम। हामी कतिजनालाई प्रेमको अनुभव छ भने हामी यसलाई राम्ररी बुझ्न सक्छौँ। स्पेसली हामी जवान हुँदाखेरि, अहिले कतिजना यहाँ जवान हुनुहुन्छ भाइ बहिनीहरू, अनि हामी आफै पनि जवान हुँदाखेरि हामीलाई याद छ पहिलो पटक कसैलाई तपाईँले मन पराउँदा हुँदा कस्तो हुन्थ्यो? झल झल्ती आँखामा त्यही मान्छेको अनुहार, पहिलो प्रेम, उसैको याद। कुरा गर्न पाए पनि हुन्थ्यो, समय बिताउन पाए पनि हुन्थ्यो, नजिक हुन पाए पनि हुन्थ्यो। अनि के गरेर टाढा समय के बिताउन पाएन भने अनि मनभित्रै होइन, भित्रभित्रै अनि रुने, कतिजना त आँसु पनि बगायौँ होला हामीले। हेर्नुहोस् त्यो भनेको पहिलो प्रेम। अनि प्रभुले त्यो प्रेमको संज्ञा दिँदै हुनुहुन्छ। त्यो प्रेम खोइ त तिमीहरूको पहिलो प्रेम मैले देखिनँ, त्यो चाहिँ तिमीहरूको सेलाएर गएको छ। त्यो प्रेम देखाउनुहोस् प्रभुले भन्नुहुन्छ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर। खुसीको कुरा, प्रभुले कहिले पनि हामीलाई छोड्नुहुन्न। आमेन। हामी भन्छौँ नि उहाँ असल गोठालो हुनुहुन्छ, किनभने उहाँले हामीलाई यहाँ वचनमा हेऱ्यो भने चाहिँ उहाँले हामीलाई फेरि मौका दिनुहुन्छ। दर्शनमा, यूहन्नाको दर्शन उहाँले भन्नुहुन्छ पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु, त्यो मण्डलीलाई म हटाइदिनेछु, त्यसको नामनिशान हुने छैन। प्रभुले भन्नुहुन्छ तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मेरो जस्तै, माफ गर्नुहोस्, तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूपबाट खाना दिनेछु। प्रभुले भन्नुहुन्छ उहाँको वचनबाट है। अनि त्यही कारणले एफिससको मण्डलीको स्वभाव हामी हेर्ने भने चाहिँ त्यो मण्डलीमा चाहिँ प्रभुको निम्ति कष्ट भोगेको कुरा हामी देख्न सक्छौँ। यति हुँदाहुँदै पनि त्यो मण्डलीमा के थियो भन्दाखेरि त्यो मण्डलीमा चाहिँ पहिलो प्रेम सिलाएर गएको थियो। अनि प्रभुले त्यो कुरा थाहा गर्नुहुन्छ। अनि त्यो कुरा चाहिँ फेरि प्रभुले भन्नुहुन्छ, दर्शनमा बताउनुहुन्छ, त्यो पहिलो प्रेम चाहिँ तिमीहरूले फेरि पनि उजागर गर, त्यो पहिलो प्रेमलाई फेरि पनि देखाऊ प्रभुले भन्नुहुन्छ। त्यसै गरेर उहाँले अर्को मण्डलीको बारेमा फेरि यूहन्नालाई दर्शन दिनुहुन्छ। अनि त्यो मण्डली चाहिँ स्मुर्नाको मण्डली थियो, स्मुर्नाको मण्डली। अनि प्रभुले यसको बारेमा भन्नुहुन्छ। अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ जो मरेको थियो र फेरि जीवित भयो, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु। है, यो मण्डलीले पनि धेरै कष्टहरू भोगेको, दरिद्रता भोगेको कुरा चाहिँ हामी देख्न सक्छौँ। तर तिमी त धनी नै छौ। प्रभुले भन्नुहुन्छ म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्। प्रभुलाई चिनेको त भन्छन् तर होइनन्। प्रभुको वचनमा रहेको त छु भन्छ तर छैनौ। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभा गर्नु
त्यस्ता व्यक्तिहरू जसले प्रभुको वचन मैले सुने भन्छ तर वचन पालन गर्दैन, तिनीहरू त शैतानको सभा गर्नु प्रभुले भन्नुहुन्छ। उहाँले त्यो संज्ञा दिनुहुन्छ। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। हेर्नुहोस् न, हामी अहिले देख्न सक्छौँ नि हामीलाई कति कष्ट, होइन, कति कष्ट हामीलाई यहाँ बाहिरबाट प्रभुलाई नचिनेका व्यक्तिहरूले कतिवटा कुराहरू आक्षेपहरू लाउन खोजेको हामी देख्न सक्छौँ। सुसमाचार प्रचार गर्न नपाइने, अरूलाई सुसमाचार प्रचार गऱ्यो भने जेल पर्ने। अनि हाम्रो अफिस यो टिच मिनिस्ट्री, हाम्रो चाहिँ इसिसी भन्ने अफिस, तर इसिसीसँग सम्बन्धित चाहिँ टिच मिनिस्ट्री पनि छ, जसले चाहिँ हाम्रो मण्डलीका बाल सङ्गतिमा शिक्षण गर्ने शिक्षक शिक्षिकाहरूलाई चाहिँ तालिम दिन्छ। अनि त्यो टिच मिनिस्ट्रीको कतिजना हाम्रा साथीहरूलाई चाहिँ यो सुसमाचार प्रचार गर्यो भनेर चाहिँ त्यो तपाईँको जेलमा पनि 3 महिना कि कति महिना चाहिँ जेलमा पनि थुन्यो। अनि यो कष्ट चाहिँ हामीले भोग्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुले पहिले नै यूहन्नालाई दर्शनमा दिइसक्नु भएको छ। अनि स्मुर्नाको मण्डलीको बारेमा बताउँदा उहाँले त्यो कुरा हामी देख्न सक्छौँ। हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। तर प्रभुले हामीलाई आशा के दिनुहुन्छ? जसले कष्ट भोगेर पनि अन्तिमसम्म प्रभुलाई छाड्दैन त्यस्ता मण्डलीलाई म मुकुट दिनेछु प्रभु भन्नुहुन्छ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आमेन। अनि स्मुर्नाको मण्डलीको बारेमा उहाँले भन्नुहुन्छ, तिमीहरूको त्यो कष्ट मैले देखेको छु, तिमीहरूको त्यो दुःख मैले देखेको छु। त्यसै गरी उहाँले अर्को मण्डलीको बारेमा पनि भन्नुहुन्छ। हामी तेस्रो मण्डलीको बारेमा हेर्दैछौँ। आज हामी 7वटा मण्डली हामी हेर्न गइरहेका छौँ। त्यही कारणले हामी तेस्रोमा छौँ। पर्गागमको मण्डली भनेर प्रभुले फेरि यूहन्नालाई दर्शनमा देखाउनुहुन्छ। पर्गामको मण्डली। अनि यो मण्डली चाहिँ कस्तो थियो हामी हेर्न गइरहेका छौँ। तपाईँहरू सबैजनाले मसँगै बाइबलमा पनि हेर्न सक्नुहुन्छ। 12 पदमा यसरी छ, अनि पर्गामका मण्डलीका दूतलाई यो लेख, प्रभु भन्नुहुन्छ, यी कुरा धारिलो 2 धारे तरवार साथमा हुनेले भन्दछ। हेर्नुहोस् है, प्रभुले इन्साफ गर्नुहुन्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। 2 धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। अनि यो मण्डली चाहिँ पर्गामको मण्डली चाहिँ कहाँ थियो भन्दाखेरि शैतानको सिंहासन, शैतानको अखडा भएको ठाउँमा चाहिँ थियो। प्रभुले दर्शनमा देखाउनुहुन्छ। कति च्यालेन्ज हुन्छ तपाईँ आफै विचार गरौँ न, हामी आफै विचार गरौँ न। त्यस्तो ठाउँमा जहाँ चाहिँ शैतानको सिंहासन छ, शैतानको अखडा छ, शैतानको ठाउँ छ, तर त्यस्तो ठाउँमा चाहिँ त्यो मण्डली खडा भएको छ। तरै पनि तिमीहरू मेरो नाममा स्थिर बस्छौ। आमेन। स्थिर बसेको छ पर्गामको मण्डली। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। प्रभुले भन्नुहुन्छ, जस्तो सुकै अवस्थामा पनि तर तिमीहरूले त्यो विश्वासलाई त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्। तिमीहरूले प्रभुलाई छोडेनौ, विश्वासलाई त्यागेनौ। त्यही पनि प्रभुले फेरि देखाउनुहुन्छ त्यो मण्डलीमा केही कुरा छ जो चाहिँ प्रभुले मन पराउनु भएन। त्यो के थियो त? किनभने तिमीहरूसँग यस्ता कोही छन् जसले बालामको शिक्षा मान्छन्। हेर्नुहोस् है, बालामको शिक्षा। अनि यो शिक्षा चाहिँ के हो त? त्यसैको मुनि प्रष्टसँग प्रभुले देखाउनुहुन्छ, इस्राएलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालकलाई सिकाए। अनि त्यो आत्मा चाहिँ तिमीहरूको मण्डलीमा छ, प्रभुले देखाउनुहुन्छ। पर्गामको मण्डलीमा मूर्तिलाई चढाएको प्रसाद खान हुने, व्यभिचार गर्न हुने भन्ने कुरा चाहिँ
सामान्य रूपमा कोही मान्छेहरूले त्यहाँ सिकाइरहेको छ भन्ने कुरा चाहिँ प्रभुले देखाउनुहुन्छ। यसरी नै तिमीहरूका निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर। तर प्रभुले फेरि पनि प्रेम देखाउनुहुन्छ पर्गाममको मण्डलीलाई। उहाँले भन्नुहुन्छ पश्चाताप गर, नत्रता म तिमीहरूका चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। आमेन। हेर्नुहोस् है, त्यहाँ प्रभुले हामी मण्डलीहरूलाई पर्गाममको मण्डलीहरूलाई उहाँले एउटा उपहार पनि दिने उहाँले वाचा गर्नुभएको छ। अनि त्यो उपहार चाहिँ एकदम अचम्म लाग्दो उपहार छ है। दर्शनमा प्रभुले देखाउनुहुन्छ कस्तो उपहार त। सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। खुसीको कुरा त्यो चाहिँ प्रभुलाई मात्र थाहा छ र पाउने मान्छेलाई मात्र थाहा हुन्छ। अनि प्रभुले त्यो पर्गाममको मण्डलीको विश्वासलाई हेरेर, उसको कामलाई हेरेर प्रभुले त्यो उपहार दिन चाहनुहुन्छ। त्यसै गरेर हामी अर्को चौथो प्रकारको हामी मण्डलीको प्रकार हेर्दैछौँ, त्यसको स्वभावलाई हेर्दैछौँ। अनि चौथो प्रकारको मण्डलीको नाम चाहिँ प्रभुले दर्शनमा दिनुहुन्छ। अनि त्यो मण्डलीको नाम चाहिँ थियाटिराको मण्डली हामीले देख्न सक्छौँ। अनि वचनमा भन्छ, अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख। प्रभुले दर्शनमा देखाउनुहुन्छ यूहन्नालाई, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। प्रभुले यूहन्नालाई दर्शन दिनुहुँदा अनि त्यो कुरा चाहिँ यूहन्नाले देख्दछ। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ है। यो चाहिँ लगभग हामीले अगाडि हेऱ्यौँ भने एफिससको मण्डलीको स्वभाव जस्तै छ है, थियाटिराको मण्डली। अनि प्रभुले त्यो थाहा गर्नुहुन्छ, मलाई थाहा छ यसको बारेमा, तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तिमीले प्रभुको निम्ति धेरै गरेका छौ, गर्दै अझै बढिरहेका छौ, प्रभुले देखाउनुहुन्छ। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ। फेरि प्रभुले दर्शनमा देखाउनुहुन्छ मण्डलीमा केही समस्या छ। तिमी इजिबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यो चाहिँ तिमीहरूको माझमा छ, प्रभुले भन्नुहुन्छ। अनि यो इजिबेल भन्ने स्त्रीले चाहिँ के गर्थी त, उसको स्वभाव के थियो त, प्रभुले देखाउनुहुन्छ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। हेर्नुहोस् है, इजिबेलको आत्मा थियाटिराको मण्डलीमा छ भनेर प्रभुले देखाउनुहुन्छ। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। उहाँले उदाहरण दिनुहुन्छ, हेर म त्यसलाई रोगशैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। आमेन। उहाँले प्रत्येकको काम अनुसार उहाँले दिनुहुन्छ, वचनले भन्दछ। त्यही कारणले तपाईँको व्यक्तिगत, तपाईँको विश्वास, तपाईँको व्यक्तिगत जीवन जियाइले गर्दाखेरि तपाईँले प्रभुबाट आशिष पाउनुहुन्छ। कुनै पनि अगुवाले, कुनै पनि तपाईँको अभिभावकले, कुनै पनि तपाईँको श्रीमान श्रीमतीले गरेको कामले, विश्वासले तपाईँले कहिले पनि आशिष पाउनुहुन्न। आमेन। यो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत निर्णय हो, प्रभुको वचनमा हामी देख्न सक्छौँ। तर तिमी थियाटेरीमा भएको यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। अनि त्यहाँ त्यो मण्डलीमा अरू पनि व्यक्ति थिए जसले चाहिँ इजिबेलको आत्मालाई पछ्याइरहेका थिएनन्, असल प्रभुलाई, प्रभु यीशु ख्रीष्टको वचनलाई पछ्याइरहेका थिए। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामी राख।
जसले जित्छ र मेरा कामहरूलाई आखिरी समय कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु। हेर्नुहोस् है, उहाँले अधिकार दिने कुरा पनि गर्नुभएको छ। उहाँको राज्यको समयमा उहाँले हामीलाई अधिकार दिनुहुन्छ र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अनि प्रभुबाट पाएको अधिकार चाहिँ अनि हामीलाई पनि प्रभुले दिनुहुन्छ भन्ने कुरा यूहन्नाले दर्शनमा देख्दछ। म त्यसलाई बिहानको तारा दिनेछु, जसको सुन्ने कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हेर्नुहोस् है, हामी मण्डलीको स्वभावको बारेमा हेर्दैछौँ। अनि यो मण्डली भनेको चाहिँ हामी नअल्मली हौँ, यो मण्डली भनेको चाहिँ हामी नै हौँ, हामी हौँ, हामी चेलाहरू चाहिँ मण्डली हौँ। अनि हाम्रो स्वभावको बारेमा चाहिँ हाम्रो मण्डलीको बारेमा चाहिँ प्रभुले दर्शनमा पहिले नै यूहन्नालाई देखाउनु भएको छ। अनि हामी कुन मण्डली हौँ, हामी कुन मण्डली जीवन जिइरहेका छौँ भन्ने कुरा चाहिँ प्रभुले आज हामीलाई देखाउन चाहनुहुन्छ अनि उहाँले थाहा गराउन चाहनुहुन्छ, बताउन चाहनुहुन्छ। अर्को मण्डलीको स्वभाव हामी हेर्दैछौँ। त्यो मण्डलीको नाम चाहिँ प्रभुले दर्शनमा सार्डिसको मण्डली भनेर नाम हामी देख्न सक्छौँ। अनि उहाँले भन्नुहुन्छ, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ तर तिमीहरू मरेका छौ। अचम्म लाग्यो है, जीवित छौ भन्ने नाउँ त छ तर तिमीहरू मरेका छौ। के भन्न खोज्यो होला? जीवित छौ भन्ने नाउँ त छ तर तिमीहरू मरेका छौ है। अनि हामीले वचनलाई हेर्ने हो भने चाहिँ याकुबको पुस्तकमा काम बिनाको विश्वास मरेतुल्य हुन्छ। हेर्नुहोस् है, हामी विश्वास गर्छौँ तर हामीले काम गर्दैनौँ, प्रभुको वचनअनुसार जीवन जिउँदैनौँ भने चाहिँ त्यो विश्वास मरेतुल्य हुन्छ है। अनि तिमीहरू मरेका जस्तै छौ। मरेको मान्छे कस्तो हुन्छ? रिएक्सन पनि हुँदैन, केही पनि हुँदैन होइन। ढुङ्गा मुढा जस्तै हुन्छ। जागा रहौ र बढ्नै लागेका रहल कुराहरूलाई दलिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। प्रभुले भन्नुहुन्छ यो सार्डिसको मण्डलीलाई, यसकारण तिमीले जे पायौ र सुन्यौ, प्रभुको वचनबाट जे सुनेका छौ, जे पाएका छौ, सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीहरूले थाहा पाउने छैनौ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन् है। त्यहाँ त्यस्ता चेलाहरू पनि थिए जसले चाहिँ प्रभुको वचनलाई पालन गर्थे। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सार्डिसको मण्डलीको बारेमा प्रभुले भन्नुहुन्छ है। अनि त्यस्तै गरेर उहाँले अब हामी दुईटा मण्डलीको स्वभाव हेर्न गइरहेका छौँ। अर्को मण्डली उहाँले देखाउनुहुन्छ फिलाडेल्फियाको मण्डली। उहाँले भन्नुहुन्छ, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। यो सबै साँचो चाहिँ येशू ख्रीष्टलाई दिएको कुरा हामी थाहा गर्छौँ। अधिकार येशू ख्रीष्टमा भएको कुरा हामी थाहा गर्छौँ। अनि यो वचनले त्यही भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ। फिलाडेल्फियाको मण्डलीको बारेमा पनि प्रभुलाई थाहा भएको कुरा हामी देख्न सक्छौँ। हेर, मैले तिम्रो सामुन्ने ढोका खुला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। प्रभुले सबैको निम्ति ढोका खोलिदिनु भएको छ, सबैजना आउन सक्छन्। प्रभुले सबैलाई निमन्त्रणा दिनुभएको छ। आमेन। सबैजना आउन सक्छन्। प्रभुले भन्नुहुन्छ, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ।
हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भन्ने झुट बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। प्रभुले वचनमा भन्नुहुन्छ म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख, उम्कन नदेऊ र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरुसलेम लेख्नेछु जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नाउँ नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हेर्नुहोस् है, फिलाडेल्फियाको मण्डली, प्रभुले यो मण्डलीको बारेमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ के भेटाउन सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्रभुको वचन पालन गरेको हामी भेटाउँछौँ। यद्यपि त्यसमा त्यो मण्डलीमा शक्ति कम थियो तर प्रभुले देख्नुहुन्छ विश्वास चाहिँ उनीहरूले थामिराखेको छ। अनि उहाँले भन्नुहुन्छ तिमीहरूले त्यो विश्वासलाई थामिराख, म दोस्रोचोटि आउँदा तिमीहरूलाई चाहिँ म मेरो मन्दिरको स्तम्भ बनाउनेछु प्रभुले भन्नुहुन्छ। फिलाडेल्फियाको मण्डली। अनि अर्को मण्डली, अन्तिम मण्डली छ जसको बारेमा प्रभु भन्नुहुन्छ अनि प्रभुले देखाउनुहुन्छ। त्यो मण्डलीको नाम चाहिँ लाउडिकियाको मण्डली। लाउडिकियाको मण्डली। अनि यसको बारेमा प्रभुले के भन्नुहुन्छ, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। प्रभुले भन्नुहुन्छ है, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो। प्रभुले भन्नुहुन्छ यस्तो डरलाग्दो कुरा, चिसो पनि छैनौ तातो पनि छैनौ। त्यस्तोलाई हामी के भन्छ, मन तातो। प्रभुले भन्नुहुन्छ तिम्रो विश्वासलाई हेर्दा तिमी त न चिसो न तातो, तिमी त्यस्ता छौ। किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। हेर्नुहोस् त, प्रभुको मुखबाट उहाँलाई उकेलिदिनुहुन्छ भनेर भन्नु, इन्कार गर्छु म तिमीहरूलाई। प्रभुले भन्नुहुन्छ तिमीहरूलाई चाहिँ मेरो राज्यमा स्थान छैन। प्रभुले भन्नुहुन्छ उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन। उहाँले एउटा उदाहरण मात्र दिनुभएको, यो उदाहरण मात्र दिनुभएको। भनी तिमी भन्दछौ तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। है, सबै कुरा मलाई पुगेको छ, भौतिक कुराहरू सबै छ मसँग, प्रभुले मलाई आशिष दिनुभएको छ भनेर तिमी ठान्छौ होला। तर तिमी त साँच्चै भित्री रूपमा, आत्मिक रूपमा तिमी त एकदम गरिब छौ, तिमी अन्धा छौ, तिमी लङ्गडा छौ। प्रभुले भन्नुहुन्छ यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रो आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। यो मण्डलीलाई प्रभुले भन्नुहुन्छ जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु। आमेन। प्रभुले यहाँ यो मण्डलीलाई हप्काउनुहुन्छ, वचनमा भन्नुहुन्छ तिमीहरूको विश्वास खै त। प्रभु भन्नुहुन्छ तिमीहरू सबै पुग्यो भन्छौ तर तिमीहरूको विश्वास हेर्दाखेरि त तिमी त न चिसो न तातो, मन तातो। प्रभुले भन्नुहुन्छ जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताड्न दिन्छु। यसकारण उत्साहित हौ, पश्चाताप गर। त्यही पनि प्रभुले प्रेम गर्नुहुन्छ मण्डलीलाई। आमेन। सबै मण्डलीले उहाँले प्रेम गर्नुहुन्छ। हामीले हेऱ्यौँ भने पश्चाताप गर, जो चाहिँ प्रभुबाट टाढा गएको छ, प्रभुको वचनलाई मानेको छैन, त्यस्ता मण्डलीले प्रभुले पश्चाताप गर भनेर मौका दिनुहुन्छ। आफ्नो प्रेम उहाँले देखाउनुहुन्छ। हेर म ढोकामा उभिएर ढकढकाउँछु,
प्रभु भन्नुहुन्छ हृदयको ढोकामा उहाँ आएर उभिएर ढकढकाउनुहुन्छ। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। हेर्नुहोस् फेरि यहाँ पनि हामी त्यही देख्छौँ के प्रभुले हामी प्रत्येकलाई व्यक्तिगत निर्णय गर्ने अधिकार दिनुभएको छ। अब हृदयको ढोकालाई बन्द गर्ने कि खोल्ने यो हाम्रो हातमा छ। प्रभुले भन्नुहुन्छ जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। हेर्नुहोस् आज हामीले प्रभुको वचनबाट यो 7वटा मण्डलीको स्वभावलाई हामीले हेरेका छौँ र सुरुदेखि मैले भनिरहेको छु हामी कुन मण्डली हामी छौँ त हाम्रो अहिलेको जीवनमा हामीले कुन मण्डली भएर हामी जिरहेका छौँ। हामीले आफैलाई प्रश्न गर्न जरुरी छ। हामीले आफैलाई सोध्न जरुरी छ। यो चुनौती हो किनभने परमेश्वरको वचनले यौनालाई दर्शनमा धेरै वर्ष अगाडि प्रभुले यो दिइसक्नु भएको छ कि हामी कस्ता मण्डली बन्ने। प्रभुले हामीलाई फ्रेम पनि देखाउनु भएको छ। उहाँले हामीलाई फेरि मौका पनि दिनुभएको छ अनि उहाँले भनिराख्नु भएको छ हामी कस्तो मण्डली बन्ने। हामी साँच्चीकै प्रभुको वचनलाई अनुसार जीवन जिउने मण्डली बन्ने कि हामी त्यस्तै लाउडिकियाको मण्डली जस्तै बन्ने जो चाहिँ प्रभुले आफ्नो मुखबाट थुकिदिनुहुन्छ। हामीले कस्तो जीवन जिरहेका छौँ। हामी आफैलाई हामीले जिउने दैनिक जीवनमा हामीले जाँच्नुपर्छ, आफैलाई हेर्नुपर्छ भनेर प्रभुले भन्नुहुन्छ। उहाँले हामीलाई पृथ्वीको नुन बनाउन चाहनुहुन्छ जसले चाहिँ जुन नुनले चाहिँ स्वाद दिन सकोस्। अरू व्यक्तिहरूलाई हाम्रो जीवन देख्दाखेरि चाहिँ अरू व्यक्तिहरूले चाहिँ साँच्चीकै प्रभुलाई देख्न सकोस्। त्यो खालको मण्डली प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ। हुन्छ प्रभुलाई धन्यवाद होस्। आजको वचनलाई हामी यही राख्छौँ। साँच्चै नै प्रभुको वचनले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि हामी एकछिन मनन गर्छौँ, आँखा चिम्लन्छौँ अनि हामी आफैलाई जाँच्छौँ हामी कुन प्रकारको मण्डली छौँ। अनि यो भइरहँदाखेरि हाम्रो गुरुआमालाई म अगाडि बोलाउन चाहन्छु अनि उहाँले हाम्रो अन्तिम प्रार्थना पनि गरिदिनुहुन्छ। हामी सबैजना आँखा चिम्लन्छौँ, आफैलाई जाँच्छौँ अनि प्रभुको वचनलाई मनन गर्छौँ। हामी कस्ता खालका मण्डली छौँ, कस्ता खालको जीवन हामीले जिरहेका छौँ। हामी एकछिन प्रभुसँग पश्चाताप गर्छौँ, प्रभुसँग हामी एकछिन समय बिताउँछौँ। मुख खोलेर आवाज निकालेर नै गर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिने कुराहरू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई चाहनुभएको तपाईँको इच्छा अनुसारको जीवन जिउनलाई हामीलाई सहायता गर्नुहुन्छ। प्रभु तपाईँले इच्छा गर्नुभएको जीवन हामी जिउन सकौँ भनेर पवित्र आत्मालाई हामीलाई भर्नुभएको छ, पवित्र आत्माहरूलाई दिनुभएको छ। हामी तपाईँको इच्छा पुरा गर्ने छोराछोरीहरू हामीलाई बनाउनुहोस्, यस्तो मण्डली बनाउनुहोस्, अन्तिम घडीसम्म नै प्रभु हामीलाई विश्वासी बनाउनुहोस्। हामी बनिरहन सक्छौँ। तपाईँको प्रेमबाट हामीलाई कुनै कुराले पनि अलग गर्न सकिन्छ। धन्यवाद छ। हालेलुया। परमेश्वर पिता हामी तपाईँलाई समय धन्यवाद दिन्छौँ। आज हाम्रो माझमा जसरी तपाईँको वचन जीवित वचन आएको छ र यो वचनलाई हामीले अब सुनेर हाम्रो जीवनमा लगातार रूपमा हामीले यो मनन गरिरहनेछौँ। तपाईँको वचन 2 धारे तरबार भनिएको छ र यो तरबारले हामीलाई काट्छ, छाड्छ र हामीलाई बनाउँदछ। आज तपाईँले चाहनुभएको मण्डली, तपाईँले चाहनुभएको विश्वासी जन हामी बन्न सकौँ। प्रभु एकपट्टि हामीले राम्रा गर्छौँ एक पाटामा, तर अर्को पाटामा गएर हामी चुक्दछौँ। यी कुराहरू चाहिँ प्रभु नहुन तपाईँले चेतावनी दिनुभएको छ। हामीलाई मन तातो बन्नलाई तपाईँले बोलाउनु भएको होइन।
कि त तिमीहरू तातो हो कि त चिसो हो। अनि यो चेतावनी तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हाम्रा पुनरुत्थान एक्लेसियाका विश्वासीहरूलाई जुन वचन तपाईँले खुवाइरहनु भएको छ, यो वचनले हरेकको जीवनमा एउटा नयाँ मोड, नयाँ आशिष, तपाईँको महिमा, एक महिमाबाट अर्को महिमामा उत्रिन सहायता पुर्याउँदछ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र हाम्रा सबै प्रियजनहरू, आज हाम्रो विश्वासी प्रियजनहरू जोहरू ख्रिस्टलाई पछ्याइरहनु भएको छ, उहाँहरूलाई प्रभु तपाईँले सधैँभरि तपाईँको चेतावनीमा हिँड्नलाई, तपाईँको डरमा हिँड्नलाई, भय मानेर हिँड्नलाई र तपाईँको आज्ञा पालन गरेर जिउनलाई तपाईँले सहायता गर्नुहोस्। र प्रभु तपाईँले हाम्रो जीवनद्वारा महिमा लिन चाहनुभएको छ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई सिकाउँदै हुनुहुन्छ र हाम्रो अन्तिम जीवनको अन्तिम घडीसम्म नै प्रभु तपाईँले हामीलाई छोड्नुहुने छैन, हामीलाई डोर्याउनु हुनेछ। तपाईँको प्रतिज्ञा हामीसँग पुरा गर्नुहुनेछ। धन्यवाद छ। हामी अब आफ्नो आफ्नो घरतर्फ यहाँबाट हामी चङ्गाई बोकेर, तपाईँको वचनको आशिष बोकेर हामी लाग्नेछौँ आफ्नो गन्तव्य स्थानसम्म नपुगुन्जेल। प्रभु तपाईँले बाटोमा यात्रामा चाहिने सबै सुविधाहरू हाम्रो विश्वासी जनहरूलाई दिनुहोस्, जुटाउनुहोस्। हरेकको साथमा स्वर्गदूतहरूको पाले पहरा राखिदिनुहोस् भनी हामी बिन्ती गर्दछौँ। अनि हामी हप्तौँभरि हामीले गर्नुपर्ने कामहरू, सेवकाईहरू सबैमा तपाईँले आशिष दिनुहोस्। अनि हवाई यात्रामा, पैदल यात्रामा, साथसाथै गाडीको यात्राहरू गरिरहनु हुने हाम्रा विश्वासी जनहरू, साथसाथै अरू तपाईँलाई विश्वास नगर्ने नेपाली जनताहरू आज नेपालमा धेरैजना अकालमा मृत्यु भइरहेको छ। यसकारण हामी यो सबै अल्प आयुमा मार्न चाहने शैतानको युक्ति योजनाहरूलाई हामी येशूको नाममा इन्कार गर्दछौँ। तपाईँले हरेकलाई सुरक्षा दिनुहोस् र तपाईँको महिमा देख्न सकुन्। हरेकले नयाँ जीवन अनि लामो आयु पाएर तपाईँको महिमा, तपाईँको काम देख्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। र हामी हरेकलाई तपाईँले डोर्याउनुहोस्, सहायता गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा रहिरहन्। आमेन। जय मसीह। सबैजनालाई यहीँबाट